का नेताहरू आफै जेलिएका छन्। प्रचण्ड जेलिएका छन्, माधव नेपाल जेलिएका छन्, कम्युनिस्टका नेताहरू छन्, सबै आफैले देशभरि फैलाइएको प्रचारको जालोमा आफै जेलिनु भएको छ। यो कुरा म किन भन्छु भने कि यो एमसीसी को सुरुवात स्वयं झलनाथजीबाट सुरु भएको हो। यो एमसीसी को सुरुवात र यो एमसीसी सम्झौता पटक पटक सत्तामा पुगेका कुनै पनि कम्युनिस्ट नेता यो सम्झौतामा अलग छैनन्। यो सम्झौतामा उहाँहरू सबै संलग्न हुनुहुन्छ। सबै नेता पालै पालो यो एमसीसी सम्झौता गर्नमा अहिले चाहिँ उहाँहरू संलग्न भएर यो एमसीसी यहाँसम्म आयो। स्वयं चाहिँ यो पहिले सुरुमा यो अनुमोदन गर्ने कुरा थिएन, सोझै सरकारले सम्झौता गर्ने काम गर्ने कुरा थियो। पछि फेरि केपी ओली प्रधानमन्त्री भएर उहाँले चाहिँ संसदमा लगेर अनुमोदन गराउने भनेर निर्णय उहाँले गर्नुभयो। अमेरिकाको इन्ट्रेस्ट, अमेरिकाको दबाब थिएन, त्यो संसदमै लानुपर्छ भन्ने थिएन। तर हामी संसदमा लगेर यसलाई अझ पक्का गराउँछौँ भनेर उहाँले नै अब चाहिँ यसलाई संसदमा लाने कुरा गर्नुभयो। अब आफैले संसदमा लगेर अनुमोदन गराउने भनेर निर्णय गर्ने, अहिले चाहिँ त्यो अनुमोदनबाट उहाँहरू चाहिँ पछि हट्न मिल्छ। आफैहरूले चाहिँ अलिक पटक पटक चाहिँ त्यसमा एमसीसीमा चाहिँ संलग्न भएर यो एमसीसी सम्झौतालाई अगाडि बढाउने, अहिले आएर चाहिँ यो एमसीसी हुन्न भनेर चाहिँ भन्ने, यो चाहिँ सारा देशलाई दुनियाँलाई यो धोका हो कि होइन? यस्तो किसिमको चाहिँ नि धोखाधडी गरेर यसको परिणाम के हुन्छ? यसको परिणाम के हुन्छ? यसको परिणाममा नेपालको अर्थतन्त्र, नेपालको राजनीतिक चाहिँ अवस्था कहाँ पुग्छ? आज सारा पश्चिमलाई, सारा चाहिँ डोनर कन्ट्रीहरूलाई विरुद्धमा पुर्याउने खालको यो चाहिँ नि प्रचार नेपालमा भइरहेको छ। यसले हामीलाई कहाँ पुर्याउँछ? म दक्षिणपन्थी पनि होइन, म यो वामपन्थी भनेर उग्र वामपन्थी पनि होइन, म समाजवादी हो, म अमेरिकावादी पनि होइन, म नेपालवादी हो र म समाजवादी हो। तर म यस्तो किसिमको चाहिँ फट्याइ चाहिँ नि मलाई मन पर्दैन। त्यसकारण चाहिँ नि म यो भन्छु कि डबल स्ट्यान्डर्ड कसैले पनि नगरौँ, होइन? राष्ट्रको हित कहाँनिर छ, राष्ट्रको विकास उन्नति कसरी हुन्छ, यो कुरामा इमानदार भएर जानु पर्यो। किनभने अब हामी नाना तरहका कुरा गरेर नेपालको विकासलाई अल्मल्याइरहेका छौँ हामी नेताहरूले, होइन? यो राष्ट्र विरुद्ध बेइमानी हो, जनताका विरुद्ध बेइमानी हो। सधैँ नेपाल गरिबी रहन पर्ने, सधैँ नेपालले उन्नति गर्न नपाउने, हाम्रो व्यापारिक भुक्तानी सन्तुलन कहाँबाट हुन्छ? यही चाहिँ कमसेकम हाम्रो आम्दानीको स्रोत हो। हामीले विदेशी मुद्रा आर्जन गर्ने अथवा चाहिँ हाम्रो निर्यात गरेर चाहिँ पैसा कमाउने यति एउटा बाटो छ विद्युत, आज त्यसै रोक्ने। त्यसो भएको हुनाले अब यो कुरा होइन, देशको विकासलाई अवरोध नगरौँ कसैले पनि, र कोही पनि यसबाट उम्कन सक्छ। म भन्छु कुनै कम्युनिस्ट नेता सत्तामै नआएका नारायणमा भिजिसे के अरे चाहिँ यो चाहिँ होलान्, जनमोर्चा सोर्चा यता सानसाना पार्टीहरू, अरू कुन नेता जिम्मेवार नेता यसबाट अलग हुन पाइन्छ? कोही पाउनुहुन्न। मेरो कुरा यही हो। अब जस्तो तपाईहरू दलहरू एमसीसी पारित गर्नलाई झन्डै झन्डै एकमत हुनुहुन्छ, सडकमा जनता छ, हामी जनतालाई भ्रममा पारिएको छ। हामी जनताकै प्रति मलाई हिजो एउटा मेरै कार्यकर्ताले एमसीसी हुन्न एमसीसी हुन्न भने मैले भने एमसीसी के हो पढ्नु भएको छ? एमसीसीमा के लेखेको छ पढ्नु भएको छ? केही थाहा छ तपाईँलाई? केही थाहा छैन। मलाई यति थाहा छ कि हुन्न, मलाई यति थाहा छ एमसीसी हुन्न, त्यति मात्रै थाहा छ। यो कसरी भयो? यो सारा देशमा यत्रो ठुलो चाहिँ अन्याय कसले गर्यो, किन गरियो? यो देश विरुद्ध अन्याय हो कि होइन, बेइमानी हो कि होइन? जनतालाई कसले भ्रममा पार्यो र के स्वार्थ? कम्युनिस्टले भ्रममा पारे, कसले कसले? म त सिधै भनिदिन्छु, यहाँका कम्युनिस्ट नेताहरू खालि यस्तै राष्ट्रवादको खेती गरेर एउटा एउटा नारा उरालिदिने अनि सारा जनमतलाई चाहिँ भ्रमित पारिदिने अनि त्यसैमाथि खेल्ने। मुलुकको लागि गर्नु केही छैन, मुलुकको हितमा कुनै चाहिँ ठोस काम गर्नु छैन, देशमा अफवाह मात्रै फैलाएर चाहिँ नि देशलाई अन्धकारमा पार्ने र चाहिँ जम्मै कुहिरोमा चाहिँ नि अन्धकार भ्रमको कुहिरोमा नेपाललाई डुबाइराख्ने, यो काम गर्ने हो। अब विकास गर्नु परेन। तर प्रचण्ड र माधवमा नेपालले तपाईँलाई किन साथ दिइरहनु भएको छैन त? उहाँहरूले भन्नुभएको छ यथास्थित हामी पारित गर्न उहाँहरू पनि सक्दैन। त त्यही जालोमा फस्नु भएको छ। प्रचण्ड माधव नेपाल भनेको सुरुमा उहाँहरू चाहिँ नि आफै चाहिँ नि यसमा ल्याउनुपर्छ भनेर आफै लाग्नुभयो।
पछि यहाँ कसले कुन सूत्रबाट यसको विरुद्धमा जानुपर्छ भन्ने कुरा आयो। आएपछि उहाँहरूको वक्तृत्वको क्षमता, उहाँहरूको चाहिँ नि तर्क शक्ति प्रयोग केमा गर्नुभयो भने चाहिँ नि एमसिसी खराब हो भन्ने कुरामा उहाँहरूले सारा प्रयोग गर्नुभयो र अनि यो प्रचारको जालो देशभरि बछ्याउनु भयो। अब त्यसैभित्र उहाँहरू माकुरा आफ्नै जालोमा फँसिया जस्तो फस्नु भएको छ। प्रचण्ड माधवहरू चाहिँ सूत्रमा चल्नुहुन्छ त्यसो भए? उहाँहरू आफैले फैलाएको अफवाह, झुटा अफवाहको जालोमा आफै अल्झिनु भएको छ। मैले त जाने कुरा यति हो। म त सिधा भनिदिन्छु, उहाँहरूकोसँग म सहकार्य गरेरै जानी पछिको मान्छे पनि हुँ। किनभने यो परिवर्तनको पक्षमा उहाँहरू चाहिँ उभिएको हुनाले म पनि यो परिवर्तनलाई रक्षा गर्न, नेपालमा एउटा सिस्टम स्थापित गर्न, नेपालमा लोकतन्त्रलाई सुरक्षा गर्न मैले उहाँहरूको चाहिँ नि सकारात्मक चाहिँ नि यो चाहिँ नि दृष्टिकोण पाएको हुनाले म उहाँसँग उभिएको पनि छु। तर उहाँहरूले यस्तो नचाहिएको कुरामा चाहिँ उहाँहरू फस्नुहुन्छ, त्यहाँबाट म उहाँहरूलाई उद्धार गर्न चाहन्छु। त्यसो 5 दलले गठबन्धनलाई तपाईँ कायम राख्न चाहनुहुन्छ चुनावसम्म? यो होइन, जस्तै राजनीतिक समन्वय समितिको संयोजक अब कुरा यस्तो हो, म अरू के भन्न चाहन्छु मेरै साथीहरूलाई पनि भने यो दुईटा कुरा छ यहाँ। एउटा नेपालको राजनीतिमा होइन यो जो परिवर्तन आयो, जो संविधान आयो, जो जनताले अधिकार पाए, यसलाई सहन नसक्ने तत्त्वहरूको एउटा षड्यन्त्र छ र यसलाई उल्ट्याउने प्रयत्न छ। त्यो उल्ट्याउने प्रयत्नमा कमसेकम चाहिँ नि केपी ओली, माधव नेपालहरू होइन यो चाहिँ नि हुँदैन भन्नेमा हुनुहुन्छ। उल्ट्याउन पाइँदैन, परिवर्तनको रक्षा गर्नुपर्छ भन्ने पक्षमा भएको हुनाले उहाँहरूसँग सहकार्यको आवश्यकता एउटा कुरा छ। प्रचण्ड माधवसँग सिधै कुरा। अर्को कुरा चाहिँ के छ भन्दाखेरिमा यो संविधानले कस्तो बनाइदियो भन्दाखेरिमा कुनै पनि पार्टी एक्लै सिङ्गल बहुमत ल्याउन सक्दैन। समावेशिताको कारणले गर्दाखेरिमा अब्सोल्युट मेजोरिटी एउटा पार्टीलाई आउन रियर केसमा मात्रै हुन्छ। एउटा पार्टीले अब्सोल्युट मेजोरिटी ल्याउने त एकदम अपवाद स्वरूप मात्रै चाहिने बहुमत आउँछ। सरकार बनाउन त बहुमत चाहियो नि संसदमा। सरकार बनाउन संसदमा बहुमत चाहिन्छ भने बहुमत पुर्याउने गरेर संसदमा जान पर्यो होइन। बहुमत पुर्याउने गरेर संसदमा जानको लागि त एक्लै त सम्भव छैन, सबै मिलेर जानु पर्यो। भोलि गएर जो उसको जति सिट आउँछ त्यति मिलेर सरकार बनाउँला भन्नु कुरा उल्टो कुरा हो। यो चाहिँ असमझदारी हो र यो बरु चाहिँ पहिल्यैदेखि मिलाएर चाहिँ बहुमत ल्याउनेतिर चाहिँ नि जाउँ, बहुमत ल्याउनेतिर जानुपर्छ। त्यो चाहिँ बुद्धिमानी, पोलिटिकल विजडम भन्छु म मेरा मित्रहरूलाई। म भन्छु राजनीतिक बुद्धिमानीले चाहिँ नि काम गरौँ। यही शेखर पक्षले त फेरि चुनावमा चाहिँ गठबन्धनै बोकेर गयो भने हामीलाई नै घाटा हुन्छ भनेर लागिरहन्छ। केही घाटा हुँदैन, हामी ठाउँ अनुसार गठबन्धन गर्छौँ। सबै कुरा हामीले हाम्रा जित्ने ठाउँमा सहज रूपमा हाम्रो पार्टीका हाम्रो मान्छे जहाँबाट आउँछन् त्यो ठाउँ उहाँहरूलाई बुझाउनुपर्छ भन्ने केही छैन। हामी बुझाउन चाहँदैनौँ। यो पनि कुरा प्रष्ट छ मेरो त। माधव नेपालजीलाई पनि प्रचण्डजीलाई पनि मेरो कुरा प्रष्ट छ। हामी सबैलाई तपाईँसँग अंशभन्डा भागभन्डा यो होइन। ठाउँ अनुसार सहमति गरौँ, ठाउँ अनुसार तालमेल गरौँ, ठाउँ अनुसार जहाँ हामी पर्याप्त छौँ हामी आफै लड्छौँ होइन। जहाँ तपाईँ पर्याप्त हुनुहुन्छ तपाईँ लड्नुहोस् होइन। तर जहाँ तपाईँ पनि पर्याप्त हुनुहुन्न हामी पनि पर्याप्त छैनौँ, मिलेर लडौँ होइन, साझेदारी गरौँ। यो त सामान्य कुरा हो बाबा, राजनीतिको सामान्य हिसाब किताब हो। म त त्यस्तो व्यवहारवादी दृष्टिकोण चाहन्छु। हजुर मैले एउटा कुरा सोध्नु यो बहुमत नआउनुको कारण चाहिँ के यो जनताले चाहिँ विश्वास नगरेर होइन, यो समानुपातिक जनताको काम देशको काम सुन्नु यो संविधानले जुन समानुपातिक प्रबन्ध गर्यो होइन। एउटा पहिलेको संविधानमा के थियो, समानुपातिको कुरा थिएन होइन, समानुपातिको कुरा थिएन। जातीय आधारमा समानुपातिक भनेर भनिदिया छ होइन। पार्टीले चाहिँ कति प्रतिशत भोट ल्याउँछ त्यही अनुपातमा चाहिँ संसदमा समानुपातिक सिटहरू आउँछन्। त्यसैबाट पार्टीहरू चाहिँ अब्सोल्युट मेजोरिटीमा पुग्न सक्दैनन् होइन। र पुरा बहुमत कसैले पनि सर्लक्क ल्याउन सक्दैन, संविधानले गरेको कुरा। अर्को कुरा हजुरले सोध्नुभयो यो एमसिसी भनेको प्रत्येक जनताहरूलाई चाहिँ प्रत्येक ठाउँमा चाहिँ थाहा हुनुपर्ने होइन र? कति नेताहरूलाई थाहा छैन, मन्त्रीहरूलाई थाहा छैन। मैले हेर्नुहोस्, मैले मेरो पार्टीभित्र मैले मेरो त्यो संयन्त्रमा पनि मैले मेरो सभापति र यो प्रधानमन्त्रीलाई मैले उहाँलाई पनि भनेको छु। मैले भने प्रधानमन्त्रीजी
तपाईँका मन्त्री नबोल्ने, तपाईँका महामन्त्रीहरू नबोल्ने, तपाईँका पदाधिकारी नबोल्ने, होइन। र यो एमसिसी के हो भनेर जनताका बिचमा कुरा लान नसक्ने, जनताको बिचमा यसको पक्षमा जनमत बनाउन तपाईँहरूले कोसिस नगर्ने, अनि एमसिसी मेरो काँधमा मात्रै थुपारिदिने गर्न पाउनुहुन्न। मैले त शेरबहादुरलाई पनि भनेको छु, यसो गर्न पाइँदैन। त्यसो आज संसदमा टेबल भएर पास हुन्छ त एमसिसी बोलो, थाके। मैले भन्छु यहाँ हाम्रा प्रवक्ताहरूलाई, बोलो एमसिसी के हो कि भने रिजेक्ट गर न, होइन होइन भने यसको पक्षमा बोला। यसका सकारात्मक पक्ष के हुन् र यसको नकारात्मक पक्षको झुटो कुरा के हो, त्यो सबै कुरा तिमीहरूले छर्लङ्ग जनताका बिचमा ल्याउनुपर्छ। काङ्ग्रेसका नेताहरूले शेरबहादुरजीका सहयोगीहरूले, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँ सभापति हुनुहुन्छ, उहाँका राइट ह्यान्डहरूले जनताका बिचमा सही कुरा लिएर खुलेर उभिनुपर्छ। त्यसमा ठ्याक्कै मलाई के बताउनु, आज एमसी टेबल हुन्छ, पारित हुन्छ त आज एमसिसी टेबल होला, अथवा मैले त के भनेको, म त पहिलेदेखि के भन्दै आएको भने एमसिसी सदनमा लानुभन्दा अगाडि नै जनतालाई सही कुरा बुझाउनुहोस्, सही बोल्नुहोस्, यो हो यथार्थ भनेर भन्नुहोस्, अनि जनतालाई विश्वासमा लिएर अगाडि बढ्नुहोस्। त्यसो किन गरिएन त? त्यो उहाँहरूको कमजोरी, मेरो पार्टीको नेतृत्वको यही कमजोरी हो। तपाईहरु अल्छी म त एउटा कुरो के भन्ने गर्छु, तपाईहरु अल्छी पार्टी भन्ने त हामीले नेपाली कांग्रेसलाई के अरे? यसरी बुझ्ने देशको जनताले के बुझ्ने? नेपाली कांग्रेस अल्छी पार्टी हो, उनीहरुको नेतृत्वमा जाँदा यथास्थितिमा एमसी पार्टी भने के अल्छी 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 त हेर्नुहोस्, एउटा कुरो नेपाली काङ्ग्रेसलाई म त कसरी बुझ्छु भने, वास्तवमा अधिकांश काङ्ग्रेसका नेताहरू, होइन, आफ्नो लाई लिएर जनताको बिचमा स्पष्टसित उभिनुको सट्टा, होइन, कम्युनिस्टले फैलाएको अफवाहको बाढीमा बोक्छन्, अनि त्यसैमा बोलेर सस्ता कुराहरू बोलेर आफू हिरो बन्ने कुरा गर्छन्। यो हुँदैन, यो बेइमानी हो भन्छु म मेरो नेताहरूले। त्यसो भएको हुनाले अल्छी त होइनन्, होइन, अल्छी नै त के भन्ने, तर के भनेदेखि चाहिँ आफ्नो पक्षमा सही ढङ्गले उभिने आँटको कमी देख्छु मैले। अहिलेको नेतृत्व चुकिरहेछ, त्यसो भए चुकेकै हो। नेताजी, अब चुनावको मुखैमा यस्तो किचलो बोकेर जनतामा जाँदाखेरि अनि जितिएला होइन, हाम्रो सभापति एउटा के भनिराख्नु भएको छ प्रधानमन्त्री भने, यो किचलो केही पनि हुन्न, एमसिसी पास गरिदिउँ, एमसिसी लागू गरिदिउँ, त्यहाँबाट दुनियाँले थाहा पाउँछन् यो अमेरिकी सेना आउँदो रहेछ कि रहन्छ, थाहा पाइहाल्छ नि। अनि त्यसो यी भ्रमहरू त्यसै आफै मेटिन्छ भन्ने शेरबहादुरजीको भनाइ। मैले भने आफै त मेटिएला, त्यसलाई टाइम लाग्छ शेरबहादुरजी, तर कुरा गरेर मुखले पनि भनेर पनि होइन है यसो हो सत्य भन्ने कुरा पनि त भन्न त अल्छी गर्नु भएन नि। उहाँले अल्छी भन्नुभएको थियो नि, त्यो अल्छी गर्न त भएन नि भन्ने चाहिँ नि मेरो भनाइ। त्यसमा ठ्याक्कै अब तपाईँ निजगढ आउनुभयो, होइन, निजगढ एयरपोर्ट बन्नुपर्छ, अन्तर्राष्ट्रिय एयरपोर्ट भन्ने तपाईँको पनि चाहना छ। पहिलोपटक त्यहाँ हिजो जनताको बिचमा जानुभयो, त्यहाँको स्थिति पनि हेर्नुभयो, कसरी बन्न सक्छ निजगढ अन्तर्राष्ट्रिय एयरपोर्ट, त्यो आधार दिन सक्नु तपाईँ? अब हेर्नुहोस्, यो मुलुकमा ब्युरोक्रेसी पनि, यो मुलुकमा पोलिटिकल पार्टीहरू पनि इमान्दार छैनन्। वास्तवमा भन्ने हो भने एउटा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भनेर आज होइन, हामी सुरुमा क्याबिनेटमा हुँदा चक्रप्रसाद बास्तोला मेरो मित्र क्याबिनेटमा पर्यटन मन्त्री, परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँले यो सुरुवात गरेको। यो काठमाडौँको एयरपोर्टले भ्याउँदैन, तराईमा एउटा नजिकै, काठमाडौँको नजिकै एउटा एयरपोर्ट आवश्यक छ, अन्तर्राष्ट्रिय एयरपोर्ट, त्यो चाहिँ नि निजगढतिर बनाउनुपर्छ भनेर सुरुवात गरे। त्यहाँदेखि अहिलेसम्म एउटा राम्रो कुरा सुरुवात चाहिँ गर्ने, तर त्यसलाई पार नलगाउने, अनि यति एरिया ल भनेर भनिदियो। अब अहिले त्यहाँ मान्छे बसेका छन्, जङ्गल फाँडेका छन्, सारा जथाभावी राज्यले त अर्डरमा ल्याउनु पर्यो नि। अर्डरमा ल्याएर मैले त हिजो त्यो देखेँ बिजक, मैले पनि यस्तो गर्ने हो, जङ्गलै मात्रै मासिरहने, मान्छे मात्रै कहाँ कहाँबाट चाहिँ नि तथाकथित हुकुमवादी, के अरे हुकुमवासीहरू चाहिँ नि के भन्छ नि, सुकुमवासी र हुकुमवासी हो, जम्मै चाहिँ नि ओइरिएर जग्गाको उ गर्ने, यो चाहिँ नि हुँदैन। कमसेकम ल त्यहाँ पहिले जो बसेका मान्छेहरू छन् तिनीलाई सट्ट अर्को ठाउँ सार दिइहाल, त्यो सारा एरिया पहिले सुरक्षित गर राज्यले, होइन, र त्यो जङ्गल हुर्काउनु पर्ने ठाउँ जङ्गल हुर्काऊ। जति एयरपोर्टलाई चाहिने हो, होइन, 7 किलोमिटर लामो, होइन, 3-4 किलोमिटर चौडा जमिनलाई सट्ट ल्याऊ, अरू बाँकी रहेको सबै जमिनको जङ्गल सुरक्षित गर, र पछि त्यसलाई बढाउनु पर्यो भने पछि लिउँला।
अहिले चाहिने मात्रै चाहिने लिएर एयरपोर्ट बनाऊ। त्यहाँ अब सिटी उतापट्टि चाहिँ नि निजगढ चाहिँ नि नगरपालिका छँदैछ, यता अरू के नगरपालिका गाउँपालिकाहरू छँदैछन्, त्यही डेभलप गरौँ न। अहिले भइरहेकै बस्तीहरूलाई विकास गरौँ, राम्रो बनाऊ। अनि यसलाई चाहिँ नि केवल चाहिँ नि एयरपोर्ट मात्रै बनाऊ। यस्तो एउटा व्यवहारवादी दृष्टिकोण बनाउनु पर्यो। या त यो म कर्मचारीहरूको पनि के देखेँ भने यो जङ्गललाई पनि चाहिँ नि व्यापार चलाइराख्ने, भित्रभित्र पैसा कमाइराख्ने, यो चाहिँ नि जहाज आए आओस् नआए नआओस्, एयरपोर्ट भने भनोस् नभने नभनोस् जस्तो छाँटकाँट मैले हिजो देखेँ मैले त हिजो सबै बुझेँ। बेलुका यहाँसम्म मैले बुझ्दा राम्रो नियत बुझिनँ, तर राम्रो नियत साथ आउनु पर्यो। देशलाई चाहिँ नि धोका अब दिनु। तपाईँहरू ठुलो कि ब्युरोक्रेट ठुलो त यो मुलुकमा हामी कसरी बुझ्ने त? हामी पनि सानो, ब्युरोक्राट पनि सानो, हामी दुवै थरी बिग्रिएका। कहिले सप्रिनुहुन्छ? कहिले सप्रिन्छ यो देश लाग्ला, समय लाग्ला। मुलुकको भाग्य कहिलेसम्म यस्तै दुःख पाउनु लेखेको छ होइन। यहाँ त 52 तपाईँको 35 वर्षदेखि सुरु भएको रेखा मात्रै खिचिएको छ विमानस्थलको। तपाईँलाई थाहा छ कि छैन? रेखाभन्दा बाहेक केही पनि गरिएको छ? यति लामो अवधिसम्म यसरी राखेर परिणाम के भइरहेछ भने त्यहाँको जङ्गल मासिने काम मात्र भएछ होइन। पैसा खर्च दुरुपयोग मात्रै भएछ। कता कता बारेका छन्, के हिसाब मिलाछन्, कहाँ संरक्षण गऱ्यौँ भने तथाकथित नाममा करोडौँ रुपियाँ खर्च भइसकेको छ त्यहाँ। त्यसले कुनै सारभूत काम केही गरेको छ। तपाईँ आउनुभयो, हेर्नुभयो, म त्यसो भएर म त्यही देखेँ। म त यही हेर्न मन लागेको थियो, त्यो देखेर म आएँ। नभन्दै म चाहिँ म त अहिले भन्नेवाला छु। उहाँहरू हिजो पनि अलिकति भने तपाईँले आउनुभयो, हेर्नुभयो, फर्किनुभयो, सरकार आफ्नै छ, गएर के सुझाव दिनुहुन्छ विमानस्थलका म त यो समयमा काम ठ्याक्कै समातेर जति जङ्गल एरिया छ त्यसको जति चाहिन्छ त्यतिलाई लिएर चाहिँ नि एयरपोर्ट बनाउनु डोजर चलाइहाल मेरो कुरा। अरू बाँकी रहेको सबै जङ्गल बनाउनेमा सारा शक्ति कानुनी ताकत लगाऊ। राज्य चाहिँ सबै सुरक्षा देऊ, जङ्गल पनि बचाऊ, एयरपोर्ट पनि बनाऊ। त्यहाँको जनतालाई पनि अर्को थाई वासस्थानमा तलतिर चाहिँ त्यो के अरे जडीबुटीको जग्गा के छ, त्यो जडीबुटीको जग्गा पनि अब यो खान्छन् 2-4 वर्षमा। यहाँ त व्यापार एक थरी मान्छे त राजनीति त कस्तो गर्छन् भने सुकुम्बासी राजनीति। सुकुम्बासी भन्यो, मान्छेलाई त्यहाँ लगेर राज्यको उसमा जथाभावी बसायो, अनि तिनबाट भोट लियो, अनि तिनीहरूलाई व्यापार गर्यो। यस्तो बेइमानी व्यापारको राजनीति कहीँ हुन्छ नेपालमा? यो हुँदैन, यो चल्न हुँदैन। अब त्यसमा ठ्याक्कै अब हामी जाँदा एउटा निष्कर्ष के भयो भने यदि 5 दलीय गठबन्धनभित्र छ नि दरार आयो, समस्या एमसी कारणले भने तपाईँहरू ब्याक हुने सम्भावना छ कि छैन? होइन, 5 दलीय गठबन्धनमा दरार चाहिँ आउन हुँदैन भन्ने मेरो सदिच्छा हो। हेर्नुहोस् होइन, यो चाहिँ किनभने 5 दलीय गठबन्धन त्यसै बनेको होइन, एउटा ऐतिहासिक बाध्यताले बनेको हो। जब चाहिँ यो मुलुकलाई प्रतिगमनबाट बचाउन होइन र यो परिवर्तनको रक्षा गर्नको लागि त्यसको चाहिँ यो नीति र सिद्धान्त मिलेकाहरू एक ठाउँमा जम्मा भएका हुन् होइन। यो अरू कुरा केही होइन, परिवर्तनको रक्षाको लागि कुरा मिल्ने जति एक ठाउँमा जम्मा भएका हुन्। यो आवश्यकता छ, यो एकताको आवश्यकता छ। तर साना साना कुराले यसलाई प्रभावित पार्न हुँदैन होइन। हामी यथार्थवादी बनौँ देशको हितमा। एमसिसी छैन भने कन्भिन्स गर न। जब यो अहितमा छैन र यसले यत्रो अरबौँको पैसा अनुदानमा सित्तैमा अमेरिकाले दियो, किन दियो थाहा छ? कि चाहिँ यो चाहिँ नि देशमा गरिबी हटोस्। र म एउटा तपाईँलाई आज भन्छु, आज लामो कुरा होला। म गृहमन्त्री थिएँ, माओवादीको चाहिँ नि ऊ चाहिँ नि चर्किराखेको थियो होइन। त्यो बेलामा राजा वीरेन्द्रसँग मेरो संवाद भयो र त्यहाँ हाम्रो एउटा कुरा के निस्क्यो भने होइन, यो मान्छे त दिनानुदिन यो आतङ्कवादतिर उग्रवादतिर त्यता तानिरहेका छन्। मान्छे त सारा मान्छे बहुमत त्यतातिर गयो भनेदेखि त कसरी त विरोध लड्ने होइन। किन भयो भन्दाखेरिमा उनको स्वार्थ, जनताको स्वार्थ, जनताको विकासलाई राज्यले उपेक्षा गरेर त जनता त सन्तुष्ट त रहँदैनन्। असन्तुष्ट भएपछि त्यस्तै अतिवादको शिकार बन्छन्। त्यसो भए यिनलाई सन्तुष्ट पार्ने काममा लाग्नु पर्यो र जनतालाई विकास दिनु पर्यो भनेर म कर्णालीमा विकास लिएर गएको। विकास र के अरे त्यहाँनिर सुरक्षा योजना होइन, विकास र सुरक्षा भन्ने योजना नै लिएर गएको होइन। त्यसकारण चाहिँ नि अहिले त दुनियाँमा अमेरिकाको पनि यही बेनिफिट अफ डाउट दिउँ है। उनीहरूको पनि के हुनसक्छ भनेदेखि कि
अब दुनियाँमा चाहिँ आतङ्कवाद बेला बेलामा ठाउँ ठाउँमा शिर उठाइरहेको छ। त्यसको जडमा के छ भन्दाखेरिमा जनताको गरिबी, त्यसमा जनताको असन्तुष्टि, जनताको अभाव होइन, यातना। त्यस यसैमा प्रहार गरौँ, यही गरिबीमाथि प्रहार गरौँ। गरिबीबाट जनतालाई मुक्त गराएपछि आतङ्कवादी हुन जाँदैनन् नि, जनता बन्दुक बोक्न जाँदैनन् नि, अनि विकासतिर लाग्छन् नि भन्ने सायद मलाई के लाग्छ भने म त्यो वीरेन्द्रसँग भएको मेरो संवादलाई हेरेर मलाई लागिरहेको छ कि यो हुनसक्छ। बेनिफिट अफ डाउट उनीहरूले पनि भनिरहेका छन् गरिबीबाट मुक्त गराउने भनेर। त्यो भनेको यही कारणले होला कि दुनियाँमा आतङ्कवादले शिर ठाडो गर्न नपाओस् भनेर। म एउटा कुरा हजुरलाई सोध्छु कि एकछिन है, मेरो कुरा के छ भने जस्तो इन्डियामा इस्ट इन्डिया कम्पनी भनेर चाहिँ भारतमा आयो नि, अनि त्यो एउटा व्यापार गर्ने किसिमले आएको थियो। पछि राज्य उसले चाहिँ कति सय वर्ष चाहिँ 100 वर्ष चाहिँ उसले राज्य गरे। त्यस्तै एमसिसी पनि केही पनि त्यो बेकार कुरा, त्यो सन्दर्भै बेग्लै हो। सुन्नु त्यो सन्दर्भ पनि बेग्लै हो, त्यो प्रसङ्ग पनि बेग्लै हो, त्यो यथार्थ पनि बेग्लै हो। अहिले अमेरिका यहाँ आउन चाहिरहेको छैन, आइरहेको होइन। एउटा कम्पनी बनेर खोलेर यहाँ आएर बिस्तारै चाहिँ आफ्नो राज्य बनाउन लागिरहेको छैन अमेरिका। अमेरिका त नेपालमा गरिबी हटाऊ, र त्यसको तिम्रो चाहिँ विद्युत बेचेर पैसा कमाऊ होइन, तिम्रो चाहिँ सडकहरू बिग्रिएका बनाऊ, तिमीहरू सम्पन्न बन, त्यहाँ चाहिँ आतङ्कवाद अतिवाद चाहिँ फैलाउन नपाओस् भनेर अनुदान दिइदियो, पैसा खुरुक्क फिर्ता नलिने गरेर। त्यही नै हो। चाइनाले पनि दिएको छ, चाइनाले दिएको छैन सडक बनाउन, रेल ल्याउनलाई, रेल ल्याउनु दिएको छ। तर के छ, लोन अरे, लोन लियो अरे, लोन लिएर हामीले चाहिँ ऋण लिएर अनि फेरि तिर्छौँ कसरी। प्रश्न बारम्बार उठ्ने गरेको यो छ, कर्पोरेटहरूले 52-55 अर्ब झन्डै 1 खर्ब बराबर कर्पोरेटहरूले ट्याक्स उठाउन राज्य नसक्ने, 52 अर्बमा राल चुहाउनुको पछाडि के हो भने र्याल चुहाएको होइन बाबा। जमानामा हामीले सहायता लिने भनेर कमिटमेन्ट गऱ्यौँ, आफ्नो कमिटमेन्टमा हामी अडिने कि नअडिने। मान्छेलाई चाहिँ तल तेरो पैसा यति चाहिँ ल्याऊ, हामीलाई आर्थिक सहायता देऊ भनेर माग गर्ने, पेस गर्ने सारा कुरा। अहिले आएर चाहिँ तेरो आर्थिक सहायता त हामीलाई बिगार्ने हो क्या अरे भनेर फेक चाहिँ नि प्रचार गरेर चाहिँ नि उसलाई चाहिँ इम्बारेसिङ गर्ने, कसैलाई इम्बारेसिङ गर्ने, कुनै राष्ट्र शक्ति राष्ट्रलाई। सञ्चारकर्मी यही सिमानाको बसोबास। यो अब वैशाख 30 मा जुन निर्वाचन मिति तोकिएको छ, समयमै निर्वाचन हुन्छ र त्यसका लागि चाहिँ जुन अहिलेको यो 2-3 महिनाको अवधिमा हामीले तयारी पुरा गर्न सक्छौँ त? मलाई विश्वास छ त्यो चुनाव हुन्छ समयमा होइन, समयमा वैशाख 30 गते स्थानीय चुनाव हुन्छ होइन, त्यसको लागि सबै तयार हुनुपर्छ। अब जस्तो यसमा एमालेको नियतप्रति तपाईँको भनाइ के छ? केपी शर्मा ओली टेबल गरेको, अहिले आएर केपी शर्मा ओली विपक्षमा जानुभयो हिजोबाट। ओलीजी विपक्षमा जानै सक्नुहुन्न। कसरी जानुहुन्छ म हेर्छु नि, ल जानुहोस् त, कसरी जानुहुन्छ? को नेता यसको विरुद्धमा जान सक्छ? हामी हेर्छौँ आज त्यहाँ सडक, त्यहाँ संसदमा गएपछि उहाँको अग्नि परीक्षा हुन्छ। उहाँले विपक्षमा जानुभयो भने उहाँको राजनीतिक क्रेडिबिलिटी सकिन्छ। किनभने उहाँ होइन कि चाहिँ यो उ गर्ने भनेर के अरे पास गर्ने, संसदबाट पास गर्छौँ भनेर चाहिँ निर्णय गराउने मान्छे किन गराएको त? अनि के देशलाई फसाउन, नेपाली जनतालाई धोका दिन? त्यो चाहिँ आएको चाहिँ एउटा चाहिँ अनुदान सहायता चाहिँ फर्काउनको लागि षड्यन्त्र गरे हो त केपी ओलीले। षड्यन्त्र गरेको साबित हुन्छ। संसदमा अनुमोदन गराउने भनेर उहाँले जो निर्णय गर्नुभयो त्यो चाहिँ नि जनतालाई आएको अनुदानको विरुद्ध उहाँले षड्यन्त्र गरेको सिद्ध हुन्छ। त्यसपछि उहाँ कसरी उभिनुहुन्छ जनताको बिचमा, म पनि त्यही छु। थ्याङ्क यू सो मच रामचन्द्र पौडेलज्यू। रिपोर्ट्स क्लब नेपालले आयोजना गरेको बिहानै साक्षात्कार कार्यक्रममा आइदिनु भएको म सम्पूर्ण पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र नेपाली कङ्ग्रेस शीर्ष नेता रामचन्द्र पौडेलजीलाई पनि धन्यवाद दिँदै यो कार्यक्रम यही अन्त्य भएको घोषणा गर्छु। इच्छा दाइलाई पनि धेरै धन्यवाद। थ्याङ्क यू। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलसँग बाराको निजगढबाट एमसीसी लगायत निजगढ विमानस्थलको बारेमा वरिष्ठ पत्रकार ऋषि धमलाले गरेको अन्तर्क्रिया हामीले पस्केका थियौं। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभाको बैठक आज बस्दै अमेरिकी सहयोग परियोजना एमसीसी टेबल हुने वा नहुने